अरू कसैको केही छ भने भन्दै गर ल, सो द्याट मलाई जब मैले क्लास लिइराखेको हुन्छु म सम्झिन मलाई सजिलो हुन्छ। छ कसैको अरू केही सोध्नुपर्ने? ल सुरु गरौँ त्यसो भए। एउटा एकदमै सिम्पल छ यो, इयर 2000 एन्ड मलाई लाग्छ 14 को हो। इयर 2014 का हामी सबै स्टेटमेन्ट्सहरू तुरुन्तै सक्छौँ ल। मैले स्क्रिन सेयर गरेँ, मलाई सुनिरहेछ? मलाई सबैले सुनिरहेछ? तिमीहरूको स्वर चाहिँ राम्रो आएको छैन है, आई डु नट नो वाइ। ल सो यहाँ यदि हामीले हेऱ्यौँ भने इयर 2000 एन्ड मलाई लाग्छ 14 को हो। यस, इयर 2014 को हो। म तिमीलाई त्यो क्वेसन पनि देखाउँछु, क्वेसनमा के लेखेको छ होइन, र तिमीलाई भोलि पर्सि जाँचमा लेख्नु पर्दाखेरि कसरी ध्यान दिने म त्यो पार्टमा पनि अलिकति हिन्ट दिन्छु। ल मसँग यहाँ ओल्ड क्वेसन्स भन्ने छ, अनि हामी ब्याक टु आवर एचआर स्किमामा जाउँला जहाँनिर हामी जोइनहरू प्र्याक्टिस गरिराखेको हुन्छौँ। म थोरै स्याम्पल इक्जाम्पल अस्ति जुन हामीले हिजो अस्ति जुन कभर गरेको छौँ त्यसको आधारमा एउटा इयरको सबै क्वेसन्स हामीले सर्ट आउट गर्न सक्ने भयौँ कि त्यो म देखाउन चाहन्छु। ल ओके, so here we are, year 2014. Let me go back. यो होइन, यो पनि होइन, यो 15 हो, मलाई थाहा छैन। अब तिमीहरूसँग क्वेसन छ कि छैन, यो क्वेसन छ भने एकचोटि चेक गर प्लिज। क्वेसन नम्बर एमा के लेखेको छ एकचोटि पढ त। इयर 2014 को क्वेसन नम्बर एसक्यूएल स्टेटमेन्ट क्वेसन नम्बर 1 मा के लेखिएको छ पढ त एकचोटि। ल त्यहाँ क्वेसन छ एउटा, राइट एसक्यूएल क्वेरी टु क्रिएट द एबभ क्लाइन्ट मास्टर टेबल भन्ने छ, युजिङ डेटा टाइप साइज एन्ड कन्स्टेन्ट मेन्सन्ड, युजिङ डेटा टाइप साइज एन्ड कन्स्टेन्ट मेन्सन्ड। अब मैले यहाँ देखाउन नसकेको हो कि अब यहाँ के छ, यो क्वेसन कहाँ गयो? 2014 को क्वेसन थियो मसँग, 2018 हो यो। $2017 2018
ओके 2018 को क्वेसन पनि छ। यो 2019 को क्वेसन हो जस्तो लाग्छ मलाई, लेट मी कन्फर्म है त। हेयर 2019 को पनि लास्ट दुईटा क्वेसन छ मसँग, सो यसको बारेमा पनि अहिले एकछिनमा चर्चा गरौँला। ओके सो अब यहाँ त कस्तो अप्ठ्यारो छ भने यस्तो टाइपको टेबल छ क्या, एउटा क्लाइन्ट मास्टर भन्ने टेबल छ। देखिन्छ यो टेबल, यति बेर अलिक चाँडो रेस्पोन्ड गर ल, देखिन्छ देखिँदैन भने चाँडो रेस्पोन्ड गर है ल। सो यो टेबल मैले बनाएँ होइन। अब तिमीले गेस गरिसक्यो होला टेबल, किनभने हामी जब प्रोफेसनल हुन्छौँ त्यति बेला चाहिँ अलि स्ट्यान्डर्ड टुल्सहरू युज गर्छौँ। जुन अस्ति हामीले एसक्युएल प्लस जुन युज गऱ्यौँ, त्यो एसक्युएल प्लस भनेको कमान्ड लाइन टुल हो, इफेक्टिभ त छ, तर हामी जस्तो प्रोफेसनललाई त्यो काम लाग्दैन है। सो कपीमा लेख्नु पऱ्यो भने यसरी नै लेख्ने। ए नम्बरको आन्सर हो, ए नम्बरमा सोधेको थियो टु क्रिएट द टेबल क्लाइन्ट मास्टर। सो आन्सरमा लेख्दाखेरि क्रिएट टेबल, टेबल नेम, कलमको नाम, त्यहाँ उसको डेटा टाइप, साइज, त्यहाँ जे छ त्यो हामीले लेखिरहेछौँ हामीले ल। लास्टमा सेमिकलन दिन नबिर्सिने। त्यस पछाडि अर्को छ बी नम्बरमा इन्सर्ट रेकर्ड्स। अब हेर त्यहाँनिर मेरो कापीमा चाहिँ कतिवटा छ भने 8वटा रेकर्डहरू छन्। अब म तिमीहरूलाई जो अहिले हामीहरू क्लासमा छौ, म तिमीहरूलाई एउटा गुरु मन्त्र दिन्छु एक्जाम हलको लागि। त्यहाँ जुन तिमीलाई यो स्टेटमेन्ट युज गरेको छ, यो सबै रेकर्ड्सहरू राख भनेर अलिकति बठ्याइ गर्ने त्यहाँनिर है। मार्क्स चाहिँ 2 मार्क्सको लागि मात्रै सोधेको छ, अझ भन्यो भने 4 मार्क्सको लागि सोधेको छ। तर हामी के गर्छौँ भने आफ्नो समय बचाउँछौँ कि कसरी बचाउँछौँ, यहाँ हेरौँ। इन्सर्ट स्टेटमेन्टको 2वटा लेख्ने तरिकाहरू छन्। त्यही भएर मैले पहिलो रेकर्ड के गरेँ, एउटा तरिकाले रेकर्ड इन्सर्ट गरेँ जसमा कलमको नामहरू मेन्सन गरिराख्नु पर्दैन। भ्याल्युजहरू जुन अर्डरमा हामीले कलमहरू बनाएको छौँ त्यही अर्डरमा भ्याल्युजहरू पास गर्यो भने यहाँ कलमको नाम लेखिराख्नु पर्दैन। आई रिपिट, इन्सर्ट स्टेटमेन्टमा यदि कलमको नाम नलेखिकन पनि हामीले काम गर्न सक्छौँ, कलमको नाम नलेखिकन पनि हामी काम गर्न सक्छौँ। कसरी गर्ने त्यो चिज, तर त्यो काम गर्दाखेरि जुन अर्डरमा कलमहरू बनाइएको छ त्यही एक्ज्याक्टली त्यही अर्डरमा चाहिँ हामीले इन्सर्ट गर्नुपर्ने हुन्छ रेकर्ड्सहरू। ख्याल गर्ने आफ्नो डेटा टाइप के हो त्यो पहिला नै ब्यालेन्स गरेर जानुपर्ने हुन्छ। मेरो डेटा टाइप सबै भ्यारक्यार हो भने कोड भित्र राख्नु पर्यो। सपोज नम्बर टाइपको हो भने त्यहाँनिर कोड राख्नु भएन, एउटा चिज। अर्को चिज, एनदर वे टु इन्सर्ट रेकर्ड्स हो, यो स्टेटमेन्ट लेख्ने बित्तिकै तिमीलाई बाँकी 6वटा रेकर्डहरू इन्सर्ट गरिराख्नु परेन कि। तरिका हेर है, मार्क्स सेक्योर गर्ने, मार्क्स अब्टेन गर्ने, यो कस्तो गजबको तरिका छ। एनदर वे अफ इन्सर्टिङ रेकर्ड भनेर लेख्ने कमेन्टमा। इन्सर्ट इन्टु सेम टेबल नेम, अब सबै कलमको नामहरू लेख्ने, भ्याल्युज, अनि त्यो भ्याल्युज भनेको किवर्ड हो, VALUES, भ्याल्युज भनेको किवर्ड हो, जस्ताको त्यस्तै लेख्नुपर्ने हुन्छ भ्याल्युज। अनि त्यसपछि बल्ल भ्याल्युजहरू दिन थाल्ने हरेक कलमसँग रिलेटेड। हेर मैले क्लिक गर्ने बित्तिकै यहाँ हाइलाइट भइराखेको छ। यो टुलको गजबको टुलको एडभान्टेज हो कि मैले चाहिँ डेटा गार्ड भन्ने छ मसँग, डेटा ग्रिप युज गर्छु म ल। अर्को चाहिँ जोनको लागि करस्पोन्डिङ भ्याल्यु, ड्यू ब्यालेन्सको लागि करस्पोन्डिङ भ्याल्यु, डिड यु सी द्याट? वेल, यसलाई मैले रेकर्ड इन्सर्ट गरिसके पछाडि हेर यो कमिट भन्ने लास्टमा चाहिँ के गर्नु, COMMIT कमिट भनेर एउटा किवर्ड लेख्नु। वाइ इज इट डन सो, मैले अस्ति पनि भनेको थिएँ, टु STORE स्टोर द डेटा पर्मानेन्टली अन द डिस्क। यो किन गरिन्छ भने कसैले सोध्यो भने, कमिट किन गर्छौँ भनेर कसैले सोध्यो भने, टु स्टोर द डेटा पर्मानेन्टली अन द डिस्क। ओरेकलमा बाई डिफल्ट जब तिमीले रेकर्डहरू इन्सर्ट गर्छौ त्यो डिस्कमा रेकर्ड इन्सर्ट हुँदैन। त्यहाँ कहाँ इन्सर्ट हुन्छ भन्दा टेम्पोररी लोकेसनमा इन्सर्ट भइराखेको हुन्छ है। सो यदि केही गरिकन तिमीले कमिट गरेनौ या रोल ब्याक गरेनौ भने बाई डिफल्ट जब तिमीले सेसन आउट हुन्छौ त्यो अटोमेटिकली रोल ब्याक हुन्छ मोस्ट कन्सिस्टेन्ट स्टेटमा, प्रिभियस कन्सिस्टेन्ट स्टेटमा जान्छ त्यो। वेल, ह्याभिङ द्याट थिङ सेड, सी नम्बरमा क्वेसन सोधेको छ। अब यो रेकर्ड त मैले यसरी इन्सर्ट गरेँ, बाँकी रेकर्डलाई इन्सर्ट गर्ने तरिका म सिकाउँछु। एक्जाम पोइन्ट अफ भ्यूको काम सक्यो। यहाँसम्म कसैलाई केही सोध्नुपर्छ भने भन। एक्जाममा यति हो गर्नुपर्ने, जहाँनिर यो क्वेसन सोधेको छ टु रेकर्ड इन्सर्ट गर्नको लागि जहाँ कमान्ड छ त्यहाँनिर चाहिँ यो दुईटा तरिकाले रेकर्ड इन्सर्ट गरिदिने हाम्रो काम चाहिँ सकिन्छ। त्योभन्दा बाहेकको काम चाहिँ हामी गर्दैनौँ। एकैछिन ल,
हाँ प्रिया, हाँ क्लास में छी, कहियो ना। हाँ हाँ आराम से जाओ, लिए रखै छी। ओके, सो विथ द्याट थिङ सेड, हामीले यो कमिट पनि हामीले गऱ्यौँ होइन। सो सेलेक्ट अर्को छ हामीसँग, त्यसो बाँकी रेकर्ड मैले कसरी इन्सर्ट गरेँ म त्यो सिकाउँछु तिमीलाई। मैले यहाँ डबल क्लिक गरेँ, डबल क्लिक गर्ने बित्तिकै यहाँ एउटा पेन आउँछ। ओह, यस्तो टाइपको पेन आयो। जब हामी प्रोफेसनल्सहरू जब इन्डस्ट्रीमा काम गरिराखेको हुन्छौँ, यसरी म्यानुअली इन्सर्ट स्टेटमेन्ट हामी लेख्दैनौँ कि हामीसँग यस्तो टाइपको एउटा युजर इन्टरफेस हुन्छ। त्यहाँभित्र चाहिँ हामी के गर्छौँ, एउटा प्लस लाइक आइकन लेख्यो, यहाँ चाहिँ अर्को रेकर्ड राख्नु पऱ्यो भने C0000, अनि मलाई 9 राख्नु पऱ्यो भने यसरी 9 राख्छु। सपोज धीरज झा राख्नु पऱ्यो भने त्यस पछाडि अर्को डेटा राख्नु पऱ्यो सिटी रे सपोज, सो सिटी इज राजविराज। त्यसपछि जोन सगरमाथा, त्यसै गरिकन ब्यालेन्स ड्यू 25,000। गड, म अलि चाँडो भएँ, मेरो कम्प्युटर अलि स्लो भयो कि। ल, सो 25,000। ओके पर्फेक्ट, द्याट इज इट। सो यसलाई सेभ गर्नको लागि हामी यहाँनिर एउटा स्टेटमेन्ट छ, इट्स कल्ड कमिट भन्ने छ। इफ यु क्यान सी, देख्यौ त्यहाँ छेउमा कमिट भनेर लेखिराखेको छ। सो मैले त्यहाँनिर क्लिक गर्ने बित्तिकै यो अटोमेटिकली डिस्कमा गरेर लेखिदिन्छ। दिस इज हाउ वी प्रोफेसनल इन्सर्ट रेकर्ड्स इनसाइड द डेटाबेस वाइल ह्याभिङ GUI टुल्स। ओके, तर तिमीलाई एक्जाम हलमा यो सबैको डिस्क्रिप्सन देखाइराख्नु पर्दैन। एक्जाम हलमा मैले अघि तिमीलाई लेखे जस्तो यति माथि लेखे पुग्छ, एउटा यो लेख्ने, अर्को यो लेख्ने, कमिट। इन्सर्ट स्टेटमेन्ट जब तिमीले लेख्छौ, इन्सर्ट गर्ने बित्तिकै लास्टमा हेर ल सेमिकलन छ, यो स्टेटमेन्ट आफैमा कम्प्लिट भइसक्यो, त्यस पछाडि बल्ल कमिट लेख्ने, फेरि अर्को इन्सर्ट, अर्को कमिट, एन्ड सो अन एन्ड सो अन। ल, थर्डमा जाउँ, टु फाइन्ड द नेम अफ द क्लाइन्ट्स। यति सोधेको छ, टु फाइन्ड द नेम अफ द क्लाइन्ट्स। टेबलको नाम चाहिँ क्लाइन्ट मास्टर, तर नाम सोध्ने बेलामा चाहिँ टु फाइन्ड द नेम अफ द क्लाइन्ट भनेर सोध्यो। त्यसो भए टेबलको नाम पहिला छान्नु पर्यो, क्लाइन्ट मास्टर, अनि कुन कलमले गर्दा हामीलाई नेम अब्टेन गर्न सक्छौँ त। सो यसो हेर्दाखेरि NAME नेम भन्ने कलम डेटाबेसमा स्टोर्ड छ, त्यही भएर हामीले त्यसलाई क्वेरी गर्नु पर्यो। सो सेलेक्ट कलम नेम फ्रम टेबल नेम, अनि त्यस पछाडि यदि मैले अर्डर बाई क्लज, एकछिन अगाडि तिम्रो साथीको एकजनाको क्वेसन थियो, सर अर्डर बाई क्लज चाहिँ हामी कसरी युज गर्छौँ, अर्डर बाई एसेन्डिङ डिसेन्डिङ कसरी युज गर्छौँ भनेर। सो पहिला चाहिँ म यो अर्डर बाई हटाइदिन्छु, अनि त्यसपछि रेकर्ड कस्तो देखिन्छ त्यो म एक्जिक्युट गराएर देखाउँ होइन। सो सेलेक्ट नेम फ्रम क्लाइन्ट मास्टर भनेर मैले यसलाई एक्जिक्युट गराएँ। सी, नेम भन्ने कलम आयो र यहाँ सबै डेटाहरू आइराखेको छ। आई डो नट नो वेदर यु क्यान सी इट अर नट। यो सबै डेटाहरू यहाँ तल आइराखेको छ कि है। सो यसरी हामीले कलमहरू आयो, तर राम्ररी हेऱ्यो भने यो नेम कोही बासुको अगाडि छ, महेश छ, त्यसपछि धीरज छ, त्यसपछि राकेश छ, यो एरेन्ज भएर आएन। तिमीले यदि सम्झिन्छौ भने रिजल्ट्सहरू भोलि पर्सि आउँदाखेरि सबैको रोल नम्बरबाट एरेन्ज भएर रोल नम्बर 1 2 3 4 त्यसरी एरेन्ज भएर आउँछ, या त नामबाट एसेन्डिङ अर्डरमा अनिता, अभिषेक त्यसरी आइराखेको हुन्छ होइन। सो एन्ड सो अन। सो त्यसलाई अर्डर गर्ने, एरेन्ज गर्नको लागि, रेकर्डलाई एरेन्ज गर्नको लागि हामीसँग अर्डर बाई क्लज भन्ने छ। सो ORDER अर्डर, BY बाई डिफल्ट अब तिमीलाई जुन कलम तिमीले यहाँनिर लिस्टिङमा राखेको छौ त्यो कलमलाई मात्रै, त्यसको आधारमा मात्रै अर्डर गर्न सकिन्छ। जुन कलमलाई तिमीले यहाँनिर राखेको छौ सेलेक्ट कलममा, त्यसको आधारमा मात्रै एरेन्ज गर्न पाइन्छ। यहाँ यदि लिस्टिङमा छैन भने त्यो कलमको आधारमा एरेन्ज गर्न चाहिँ पाइँदैन। वेल, सो ह्याभिङ द्याट थिङ सेड, अब यहाँ चाहिँ मैले अर्डरलाई चाहिँ यहाँ क्यापिटल लेटर बनाइदिउँ, अर्डर बाई नेम
यु नो वाट आई हेभ भेरी लेस ऱ्याम यो के भएको अर्डर बाई नेम अनि त्यस पछाडि एसेन्डिङ अर्डर भनेर हुन्छ एएससी भन्नको लागि चाहिँ हामीसँग एसेन्डिङ अर्डर भन्नको लागि See, now everything is arranged. पहिला बासु धीरज कृष्ण महेश निर्मला यति हो एसेन्डिङ अर्डरमा देखाउनको लागि। अब एसेन्डिङ अर्डर नलेखेर एएससी नलेखेर डिइएससी लेख्यो भने डिसेन्डिङ अर्डरमा आउँछ है। सो यो अहिलेको लागि भ्यारक्यार भएको भएर डिक्सनरीमा जुन वर्ड अगाडि आउँछ त्यही वर्ड चाहिँ हाम्रो एसेन्डिङ अर्डरमा आउने भयो। क्रोनोलोजिकल अर्डर भन्छौँ हामी। कसैको स्यालेरी भएको भए नम्बर भएको भए एसेन्डिङ अर्डर र डिसेन्डिङ तिमीले बुझ्न सक्छौ। म अब उतातिर जान्न चाहन्न। ल सो नेक्स्ट क्वेरी छ हामीसँग डी नम्बरमा टु फाइन्ड द नेम एन्ड सिटिज अफ अल द क्लाइन्ट्स भनेपछि अघिसम्म एउटा कलम मात्रै मागिराखेको थियो अहिले हामीसँग दुवै कलम मागिराखेको छ नेम एन्ड सिटी। सो नेम एन्ड सिटी दुवै छ भने हामीले के लेख्नु पर्यो सेलेक्ट नेम कमा सिटी फ्रम टेबल नेम त्यो भनेको क्लाइन्ट मास्टर अर्डर बाई नेम। सो यदि दुईजना क्लाइन्टको नाम एउटै भयो राधाकृष्ण भयो भने त्यस पछाडि चाहिँ राधाकृष्ण कुन चाहिँ राधाकृष्णलाई अगाडि कुन चाहिँ राधाकृष्णलाई पछाडि राख्ने त त्यो कसरी डिसाइड गर्छ सिटीले। जो सिटी चाहिँ एसेन्डिङ अर्डरमा देखाऊ प्लिज। यदि नाम जुध्यो भने सिटीको आधारमा एरेन्ज गर भन्न खोजेको हो यो है। सो अर्डर बाई क्लजमा मल्टिपल डिफ्रेन्ट कलम्सहरूलाई पनि राख्न सकिन्छ। कुनै किताब पढ ल अब यस पछाडि। सो अर्डर बाई क्लजमा कलमको नाम पछाडि मल्टिपल कलम्सहरू राख्न सकिन्छ। कमाले सेपरेट गर्नुपर्ने हुन्छ। पहिलो कलमलाई सपोज एसेन्डिङ अर्डर चाहियो दोस्रो कलमलाई डिसेन्डिङ अर्डर चाहियो भने त्यो पनि तिमी गर्न सक्छौ। तर जुन अर्डरमा लेफ्ट टु राइट जुन अर्डरमा राखेको छौ ठ्याक्कै त्यसैको आधारमा उसले एरेन्ज गर्न खोज्छ। ह्याभिङ द्याट थिङ सेड ई नम्बरमा टु डिस्प्ले नेम अफ अल क्लाइन्ट्स यसलाई एक्जिक्युट गरेर हेरौँ है त। सो अब तिमीले देख्छौ यहाँ नेम र सिटी दुवै इन्फर्मेसन हाम्रो यहाँ तलतिर आइराखेको हुन्छ। नेम एन्ड सिटी करस्पोन्डिङ टु बासु निरोला वी हेभ काठमाडौँ धीरज कुमार साइज फ्रम राजविराजी किन अगाडि मैले इन्सर्ट गरिराखेको थिएँ। टु डिस्प्ले नेम अफ अल क्लाइन्ट्स ह्याभिङ ए एज अ सेकेन्ड लेटर हिजोको क्लास सम्झेको छौ भने हामीले के भनेको थियौँ लाइक अपरेटर युज गर्छौँ र एउटा अन्डरस्कोरले एउटा क्यारेक्टरलाई रिप्रेजेन्ट गर्छ। सो अगाडि मैले एउटा अन्डरस्कोर राखेँ। अन्डरस्कोर मिन्स अगाडि जेसुकै भयो भने फर्स्ट क्यारेक्टर जेसुकै भने पनि मलाई मतलब छैन। यहाँ एक्जाम्पलमा सोधिएको छ सेकेन्ड लेटर चाहिँ ए हुनु पर्यो स्मल ए हुनु पर्यो। सो मैले सेकेन्ड लेटर स्मल ए राखेँ र त्यसपछि मैले पर्सेन्टेज साइन राखेँ। पर्सेन्टेज साइनले चाहिँ के देखाउँछ भन्दाखेरि त्यस पछाडि जेसुकै होस् हामीलाई खासै फरक पर्दैन यो चाहिँ पर्सेन्टेज साइडको रिप्रेजेन्टेसन हो है। सो एकैछिन ओके। सो यो डिस्कसन पनि हामीले गऱ्यौँ हैन। तल एफ नम्बरमा सोधिएको छ अब अर्डर बाई। यो अर्डर बाई गर्नु भनेको यो राम्रो कल्चर हो। हेर एरेन्ज गरेर देखाउने भनेको राम्रो कल्चर हो। यदि अर्डर बाई र वेयर क्लज छ भने पहिला चाहिँ वेयर क्लज हुन्छ सबै कन्डिसनहरू एरेन्ज गर्छौँ हामी र लास्टमा गएर अर्डर बाई भनेर लेखिराखेको हुन्छौँ। त्यस पछाडि अर्को क्वेसन छ एफ नम्बरमा टु फाइन्ड द नेम अफ अल द क्लाइन्ट्स हु आर लोकेटेड इन काठमाडौँ एक्ज्याक्टली इन काठमाडौँ भनेको छ त्यही भएर इक्वल्स टु अपरेटर भनेर बुझ्ने। कहाँ खोज्ने भनेको सिटीमा खोज्छौँ हामी। सो सिटीमा हामीले काठमाडौँलाई खोजिरहेको हुन्छौँ। सो सेलेक्ट नेम फ्रम क्लाइन्ट मास्टर वेयर सिटी इक्वल्स टु दिस इज द मेन अपरेटर द्याट वी हेभ टु युज राइट नाउ। सो सिटी इक्वल्स टु काठमाडौँ। अब एरेन्ज गर्ने भनेको त तिमीले थाहा पाइ नै सक्यौ। सो यसलाई यदि रन गरायो भने काठमाडौँमा हामीसँग क्लाइन्टहरू हुन सक्छन् नहुन सक्छन्। भयो भने पनि रेकर्ड आउला भएन भने पनि रेकर्ड भएन भने यहाँ नो रोज फाउन्ड भनेर भनिदिन्छ। फर इक्जाम्पल मसँग अहिले पोखराको कोही पनि छैन POKHARA पोखराको कोही छैन। यदि मैले यसरी पोखरा भनेर सर्च गरेँ भने यहाँ नो रोज फाउन्ड भनेर आउँछ। यहाँ पोखरा भनेर सर्च गरेँ भने यहाँ नो रोज भनेर आउँछ। ल यहाँ
एक्चुअली त्यो कन्फर्मेसनमा आएको है, त्यो मैले दुईचोटि इन्टर थिच्नुपर्ने हुन्छ, त्यो चाहिँ कन्फर्मेसनमा आएको। डिड यु सी द्याट? आई डोन्ट ह्याभ एनी डेटा हियर राइट नाउ, मसँग यहाँ तल कुनै डेटा छैन। अझ आउटपुट हेर्ने हो भने यहाँ क्लियरली भन्छ 0 रोज रिट्रिभ्ड भनेर। इनफ्याक्ट यो कन्सोल चाहिँ हाम्रो लागि, हामी जस्तो डेभलपरको लागि यो धेरै इन्फर्मेसन दिन्छ कि यो कति टाइम लिएर मेरो रेकर्ड झिक्यो त त्यहाँबाट। 204 मिली सेकेन्ड, त्यो भनेको एकदमै कम होइन, डिभाइड बाई 100 हो यो, डिभाइड बाई 100, 1 सेकेन्डको 204 सेकेन्ड भनेको एकदमै मिली सेकेन्ड्समा आइराखेको छ यो, 57 मिली सेकेन्ड्स, क्यान सी द्याट है। सो वेल, यो हाम्रो लागि चाहिँ यो इन्फर्मेसन सही हो होइन, तर नर्मल मान्छेको लागि चाहिँ नेम छैन भन्नुको मिनिङ कोही पनि पोखराबाट छैन अरे। ल तल जाउँ। टु फाइन्ड आउट टोटल नम्बर अफ क्लाइन्ट्स, याद आयो हामीले हिजो पढेको थियौँ एग्रिगेट फङ्सन्सहरू। सो एग्रिगेट फङ्सनमा काउन्ट, मिन, म्याक्स, एभरेज, सम भन्ने छ। सो सेलेक्ट काउन्ट अनि एस्ट्रेस एज टोटल नम्बर अफ क्लाइन्ट्स। एक्जाम्पलमा सोधिएको छ टु फाइन्ड आउट टोटल नम्बर अफ क्लाइन्ट्स, सो मैले काउन्ट गर्नु पर्यो। सो सेलेक्ट काउन्ट। अब यदि मैले एज किन लेखेँ भने यदि तिमीले गेस गरिराखेको छौ भने मैले यहाँनिर एकछिटा यसो गर्छु, यसलाई चाहिँ कमेन्ट लेखिदिन्छु। ल अब यसलाई एक्जिक्युट गरौँ। You know, when you have less amount of RAM, यस्तो टाइपको समस्या हुन्छ, डेटाबेसेस आर हेभी। ओके, सो एक्जिक्युट गरौँ। पर्फेक्ट। औ यो जस्ताको त्यस्तै यहाँ पछाडितिर आयो, मैले यसलाई मेट्दिएँ है। ल ग्रेट। सो काउन्टमा 9वटा आइराखेको छ। द्याट सेज वी हेभ 9 रोज राइट नाउ, 9 क्लाइन्ट्स राइट नाउ है। ओके, सो यति इन्फर्मेसन भइसके पछाडि यसलाई चाहिँ यो चिटिक्क देखिएन, काउन्ट एसेज भने के हो त, यो मोर इन्फर्मेटिभ भएन। त्यही भएर चाहिँ हामी एलियास युज गर्छौँ। एज लेखेर एलियासको नाम दिन्छौँ हामी, TOTL टोटल अंडरस्कोर NUMBER नम्बर अंडरस्कोर अफ CLINTS क्लाइन्ट्स। यो म अलि स्पिड भयो, मेरो ल्यापटप चाहिँ अलिकति स्लो भयो। ओके, इट हेज टु बी अंडरस्कोर इन्स्टेड अफ ड्यास। ड्यास युज गर्न पाइँदैन कलमको नामहरूमा होइन, यसरी चाहिँ ड्यास युज गर्न पाइँदैन। सो हामी अंडरस्कोर दिन्छौँ। यो चाहिँ 2014 को मैले सबै क्वेसनको आन्सर्सहरू मैले देखाएँ, रन गराएर पनि देखाएँ, सो द्याट युल ह्याभ कन्फिडेन्स। ए हुँदो रहेछ वा यो गर्नुपर्ने रहेछ भनेर तिमीसँग कन्फिडेन्स भयो। अब तिम्रै अगाडि चाहिँ मैले अर्को एउटा इयरको क्वेसन गर्छु अनि त्यसपछि बल्ल हामी जोइनमा जान्छौँ, त्यसले मलाई खासै फरक पार्दैन। यो लास्ट मेरो कुन इयरको क्वेसन हो भन्दाखेरि 2019, जस्ट प्रिभियस इयरको क्वेसन हो यो। ओके, सो अब यदि त्यसलाई मैले रन गराएँ भने कस्तो देखिन्छ एकचोटि हेरौँ न कस्तो देखिन्छ यो। हियर इट इज टोटल नम्बर अफ क्लाइन्ट्स। यो जुन तिमीले नयाँ नाम दियौ नि यसलाई एलियास भन्छ। तिम्रो घरमा पनि होला, कसैको नाम बिटु, कसैको नाम सुमित होला, हुनसक्छ होइन। सो हो, यो हामीले एउटा नयाँ नाम दियौँ, यो टेम्पोररी नेम हो। दिस डज नट गेट चेन्ज हियर। टेबलको नाममा कुनै पनि चेन्ज हुँदैन, यो एकछिनको लागि हेर्नको लागि मात्रै यो इन्फर्मेसन हो। सरी। ओके, यहाँसम्म कसलाई केही सोध्नुपर्छ भने भन, नत्र हामी 2019 को सल्युसनतिर लाग्छौँ। यहाँसम्म कसैलाई केही सोध्नुपर्छ भने भन, अदरवाइज हामी 2019 को सल्युसनतिर लाग्छौँ। एनीबडी एल्स? ओके, ल अब यो टुल मैले यहाँ यसलाई बन्द गरेँ किनभने यो कन्सोल चाहिँ अब मलाई अहिले तत्कालै चाहिँदैन। अब फ्रेस यो मैले 2014 मैले कसरी बनाएँ म त्यो पनि अब देखाउँछु। अब मैले नयाँ कनेक्सन एउटा क्रिएट गर्छु। डेटा सोर्स मलाई ओराकल छ यहाँ। और 2019 इयर 2019 को हामीसँग एउटा युजर मैले बनाएर राखिराखेको छु अलरेडी पहिलादेखि नै, इयर 19 भनेर। अब त्यसको आधारमा चाहिँ हामी लगइन गर्छौँ।
सो यो टुल भनेको आफैमा एउटा क्लाइन्ट टुल हो. इफ यु रिमेम्बर क्लाइन्ट सर्भर आर्किटेक्चरमा यदि सम्झेको छौ भने यो हामी अहिले 2 टायर आर्किटेक्चरमा काम गरिराखेको छौँ. यो जुन त्यो इन्टरफेस देखिरहेको छ युजर इन्टरफेस यो भनेको क्लाइन्ट टायर हो र यसले के गर्छ यहाँ भएका जति पनि कमान्ड्सहरू हामीले एसक्यूएल स्टेटमेन्ट्सहरू लेख्छौँ यो सबै सर्भरमा गएर एक्जिक्युट गराउँछ. सो सर्भर र क्लाइन्ट भनेर हामीले क्लाइन्ट टायर आर्किटेक्चर इफ यु रिमेम्बर सुरुका दोस्रो दिनमा हामीले कुरो गरेको थियौँ 2 टायर आर्किटेक्चर 3 टायर आर्किटेक्चर भनेर. सो 2 टायर आर्किटेक्चरमा क्लाइन्ट सर्भर आर्किटेक्चर भनिन्छ. सो क्लाइन्ट भनेको यो हाम्रो लागि यो टुल हो. ल सो मैले एउटा बनाएँ 2019 यहाँ उसले केही अपडेट लिस्टहरू गरिराखेको छ. आई डु नट नो वाइ इट निड्स अपडेट राइट नाउ. सो यसलाई चाहिँ मैले YEAR year 2019 भनेर बनाएँ. year 19 भनेर मैले बनाएँ. This user will connect to year 19 schema. सो हामीसँग एउटा सर्भिस छ. त्यो सर्भिसको नाम हो XEPDB1 भन्ने. युजरको नाम YEAR 19 पासवर्ड पनि year 19 भनेर मैले राखिराखेको छु. टेस्ट गरौँ कनेक्सन. ल मसँग लास्ट 10 मिनट्स छ. एटलिस्ट यदि मैले एउटा टेबल मात्रै बनाउन सकेँ भने पनि त्यो यो सेसनको उपलब्धि हुन जान्छ. यहाँ तिमीले टेस्ट सक्सेसफुल भएको एउटा मेसेज देख्छौ ग्रीन कलरमा. यदि कुनै युजर नेम वा यो डेटाबेसको नामहरू केही नमिलेको खण्डमा यहाँ रातो कलरमा आइराखेको हुन्छ कि मेरो युजर नेम मिलेन वा पासवर्ड मिलेन एन्ड सो अन. नर्मली चाहिँ यति त यहाँ कनेक्सन मेरो सक्सेसफुल भइसकेको छ. मैले यसलाई अप्लाई गर्छु र ओके भनिदिन्छु. अब उसको करस्पोन्डिङ कन्सोल खुल्ने भयो हामीलाई. अब 2019 को जति पनि हामीसँग यहाँ क्वेरीजहरू छन् त्यो क्वेरीजलाई वान आफ्टर एन्डर यहाँ एक्जिक्युट गरौँला. सो पहिला हामीसँग के छ त रोटेट राइट. अब यो अलिकति ब्लड छ. आई डु नट नो वेदर यु आर बिङ एबल टु सी दिस अर नट. म हुन त थोरै जुम गरिदिन सक्छु होइन. सो यो अलिकति ब्लड छ बट it's understandable. Consider the following named employee which is used to store the employee details. त्यहाँ EID भन्ने छ, E-name भन्ने छ, एज, एड्रेस, स्यालेरी, नम्बर, भ्यारक्यार नम्बर अनि त्यहाँनिर साइजहरू छ. कन्स्टेन्टमा प्राइमरी कि नट नल दुईटा खाली छ भनेपछि नलेबल टाइपको होला अभियसली. सो क्वेसन सेज राइट एसक्यूएल क्वेरीज टु answer the following questions taking into account the above employee table and also the following data to be inserted into the table. अब यो डेटालाई इन्सर्ट पनि गर्नु पर्यो. लेट्स गो टु द नेक्स्ट पेज. किनभने मेरो मेन स्टेटमेन्ट्सहरू कहाँ छन् त्यो हेर्नु पर्यो पहिला. यसलाई त दुईचोटि रोटेट गर्नु पर्ला जस्तो छ. Okay, first question. Create the above employee table. Very good. Everybody can do that. Insert the data as given in the above second table. Perfect. Everybody can do that. Display the details of employee from Biratnagar. Select asterisk or employee name. के छ त्यहाँनिर हैन. सो त्यहाँनिर हामीसँग के छ त्यसलाई गएर चेक गरौँ.
त्यहाँ उल्टो पार्ने बित्तिकै यहाँ चाहिँ उल्टो भयो अब सो जे होस् म चाहिँ उल्टो पनि पढ्न सक्छु मसँग त्यो क्यापासिटी छ इनेम भन्ने छ है सो इनेमलाई चाहिँ हामीले लेख्ने भयो यहाँ सेलेक्ट एस्टिज फ्रम ब्ला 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 सो सेकेन्ड सेसनमा हामी इमिडिएटली यो काम गर्न सक्छौँ यहाँसम्म कसैलाई केही सोध्नुपर्छ भने भन ओह यहाँ हेर इन्सर्टको काम पनि सक्यो डिस्प्ले द डिटेल्स अफ इम्प्लोइ फ्रम विराटनगर वेयर सिटी इक्वल्स विराटनगर भनेर हामी लेख्न सक्छौँ डिस्प्ले इम्प्लोइ नेम ह्याभिङ के एज द स्टार्टिङ लेटर रिमेम्बर लाइक अपरेटर लाइकमा हामी के अनि पर्सेन्टेज साइन राख्ने बित्तिकै त्यो काम पनि भ्याइयो डिस्प्ले द नेम अफ इम्प्लोइ हु गेट्स हाइएस्ट स्यालेरी पर्फेक्ट हिजो पनि मैले देखाएको थिएँ पहिला सबैभन्दा पहिला त्यो कलमबाट सब क्वेरी गर्नु पर्यो म्याक्स फङ्सन युज गरेर र त्यो आएको भ्यालुलाई कन्डिसनमा एप्लाई गर्नु पर्यो वेयर स्यालेरी इक्वल्स टु ब्ला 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 भनेर सो दिस रिप्रेजेन्ट्स सब क्वेरी सो यसको आन्सर पनि हामीसँग आइसकेको छ हिजो नै डिस्प्ले द नेम एन्ड स्यालेरी अफ इम्प्लोइज हुज एज इज एबभ 40 भनेपछि एबभ 40 भन्ने बित्तिकै ग्रेटर देन 40 भन्न खोजेको हो एबभ 40 मिन्स इट्स नट ग्रेटर अर इक्वल्स टु इट्स ग्रेटर देन साइन है सो त्यही भएर कति बेला ग्रेटर अर इक्वल्स टु युज गर्ने कति बेला लेस अर इक्वल्स टु युज गर्ने त्यो सबै ल्याङ्ग्वेजमै भित्र बसिराखेको हुन्छ सो अहिले हेर मजाको ल्याङ्ग्वेज छ हुज एज इज एबभ 40 सो ग्रेटर देन साइन युज गर्ने अब तिमीले मलाई सोध्छौ धीरज सर वाट इफ आई युज ग्रेटर एन्ड इक्वल्स टु अपरेटर देयर सो यदि केही गरिकन ग्रेटर इक्वल्स टु युज गर्यो भने मेरो लागि त्यो 0 हो अरू टिचरले त्यसलाई नम्बर दिए तापनि मैले सिधा 0 दिन्छु बिकज यु डिड नट अन्डरस्ट्यान्ड वाट आई सेड मैले तिमीलाई के भने fetch me the name and salary of all those employees whose age is above 40 means not 40 40 वर्षभन्दा माथिको मात्रै चाहियो सो पहिला सुन्नु पर्यो बुझ्नु पर्यो र त्यसको आधारमा हामीसँग अपरेटर छ त्यो अपरेटरको युज गर्नु पर्यो ल यहाँसम्म केही सोध्नु पर्छ भने सोध अदरवाइज नेक्स्ट सेसनमा हामी इमिडिएटली यसलाई सबैलाई इम्प्लिमेन्ट गर्छौँ एन्ड ओन्ली देन विल मुभ टु द जोइन्ट्स एन्ड अदर हायर थिङ्स आई एम वेटिङ फर क्वेसन्स कञ्चनले कुन टेक्स्ट बुक रिफर गरिराखेको छ भावनाले टेक्स्ट बुक कुन पढिराखेको छौ मोबाइलमा पीडीएफ रिडर इन्स्टल गर्ने हजुर ल म तिमीलाई अहिले क्लासरुममा त्यहाँ पठाइदिन्छु त्यो डाउनलोड गर्ने है पीडीएफ फर्मेटमा छ त्यो डाउनलोड गर्ने र त्यो किताब पढ्ने अहिले यदि यहाँ खुल्यो भने म तिमीलाई त्यो देखाउन पनि सक्छु यही छ हैन यो किताब हो मेन किताब भनेको यो किताब हो तिमीले पढ्नु पर्ने अब यदि सबै काम मोबाइलबाट गरिरहेछ भने अभियसली किताब पनि तिम्रो मोबाइलमा हुनु पर्यो त्यहाँ पीडीएफ भ्यू भन्ने हुन्छ पीडीएफ डाउनलोड गर्ने हैन पीडीएफ भ्युवरहरु कुनै ल सो यहाँ तिमी पार्ट 2 मा डेटाबेस डिजाइन भन्नेमा छ एसक्यूएल भन्ने होला यहाँ छ इन्ट्रोडक्सन टु एसक्यूएल भन्ने सो सी एसक्यूएल के हो डेटा डेफिनेसन ल्याङ्ग्वेज भनेको के को लागि युज गरिन्छ हैन मोडिफाइङ द रिलेसन स्किमाज भन्यो डीएमएल भनेको के हो डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज किन काम गरिन्छ इन्टिग्रिटी कन्स्टेन्ट्सहरु भनेको के हो भ्यू लाइक डिफाइन गर्नु पर्यो ट्रान्जिसन कन्ट्रोल ल्याङ्ग्वेज टीसीएल भनेको के हो हैन अथराइजेसन अथेन्टिकेसन ग्रान्ट एन्ड रिभोकको काम के हुन्छ यो सबै डिस्कसन यहाँ हुने भयो डीडीएलमा चाहिँ हामीले के गर्न सक्छौं त भनेर स्किमाको डिफाइन गर्न सक्छौं हरेक स्किमाको कलमहरुको आफ्नो टाइप हुन्छ त्यो टाइप डिफाइन गर्नुपर्ने हुन्छ एन्ड सो अन सो बेसिक डेटा टाइप्सहरु के छन् त हामीसँग यहाँ भ्यारक्यार एन को काम के हो हेर यहाँ लेखिएको छ इन्टिजरमा इन्टको काम के हो स्मल इन्टको काम के हो न्यूमेरिक भन्ने हामीसँग डेटा टाइप छैन त्यही भएर यो पढ्ने बेलामा के पनि ध्यान राख्नु पर्यो भने हामीले क्लासमा धीरज सरले के भन्नु भएको छ है सो यो पढ्ने पनि र एक्जाम्पलको लागि नम्बर यहाँ न्यूमेरिक भन्ने छैन के हामीसँग नम्बर भन्ने छ सो हामी चाहिँ नम्बर युज गर्छौं फ्लोट डबलहरु हामी युज गर्दैनौं धीरज सरले भन्नुभएको छ जम्मा 3टा डेटा टाइप सो 3टा डेटा टाइप त्यो भन्दा बाहेक यहाँ भए तापनि हामी ध्यान दिदैनौं बर बुझिराख्ने यसो काम चाहिँ यो हो भनेर पढेर बुझ्ने मात्रै त्यसै अलिकति तल जाने बेसिक स्किममा क्रिएट टेबल नेम देख्यौ तिमीले
क्रिएट टेबल, टेबल नेम, पहिलो कलमको नाम, डेटा टाइपमा साइज, फेरि अर्को कलमको नाम, लास्ट कलममा कमा छैन। प्राइमरी की हामीले यहीँ माथि पनि प्राइमरी की लेख्ने गर्थ्यौँ, यहाँ तल लेखेर पनि यसरी प्राइमरी की लेख्ने चलन छ, एज अ कलम फिल्ड यो लेख्ने चलन पनि छ। ओके, सो दिस इज अ गुड बुक। म भरे बेलुकासम्म चाहिँ यो किताब अपलोड गरिदिन्छु। विल इमिडिएटली मुभ टु द नेक्स्ट सेसन है। सो नेक्स्ट सेसन हामी रेडी छौँ, त्यहाँबाट आफ्नो एरेन्ज गरेर राख्ने। एन्ड यु हेभ लट मेनी थिङ्स टु स्टडी फ्रम दिस बुक। दिस इज योर प्रिस्क्राइब टेक्स्ट बुक है। प्रिस्क्राइब टेक्स्ट बुक यही हो हाम्रो लागि। यो सबै टेबलहरू छन्, सबै कमान्ड, फरेन की कसरी राख्ने होइन, फरेन कीमा रिफरेन्सेसको काम के हो, कुन टेबलमा रिफर गर्ने त, एन्ड सो अन। ओके, सी यु इन द नेक्स्ट सेसन। सो इफ यु कुड सी, यो सबै स्टेटमेन्ट्सहरू तिमीले हेर्न सक्छौ वान आफ्टर अनदर। सो यसैमा तिमीले यो बुक यदि तिमीले पढ्यो भने अझ धेरै नलेजहरू पाउन सक्छौ। सो बेसिक स्ट्रक्चर अफ एसक्यूएल क्वेरीज भनेर यो मेन कमान्ड भनेको यही हो। मैले जुन अस्ति तिमीलाई सिकाइराखेको थिएँ, क्रिएट टेबल ब्ला ब्ला ब्ला, सेलेक्ट कलमको नाम फ्रम टेबलको नाम, मल्टिपल कलम्सहरू छान्नु पऱ्यो भने इभन यु क्यान डु दिज थिङ्स। सो स्यालेरी फ्लोट टाइपको छ, इन्टु 1.1। स्यालेरी राइज गर्दाखेरि कति हुन्छ त भ्याल्यु, त्यो पनि हामी चेक गर्न सक्छौँ, प्लस माइनस कामहरू गर्न सक्छौँ। यसरी कम्प्युटर साइन्स डिपार्टमेन्टमा र स्यालेरी 70,000 भन्दा बढी भएका जति पनि इन्स्ट्रक्टर्सहरू छन् तिनको मलाई नाम चाहियो। ठिक सी द्याट, टु फाइन्ड द नेम अफ अल द इन्स्ट्रक्टर्स फ्रम कम्प्युटर साइन्स डिपार्टमेन्ट ह्याभिङ स्यालेरी ग्रेटर देन 70,000, त्यसको लागि हो यो एसक्यूएल स्टेटमेन्ट। सो या त तिमी एसक्यूएल स्टेटमेन्ट पढेर बुझ, या त तिमीले यो यसरी हामीले ह्युमन रिडेबल जुन इङ्ग्लिस ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेज पढेर बुझ्न सक्छौँ। मैले अघि भने जस्तो फाइन्ड नेम्स अफ फलोइङ इन्स्ट्रक्टर इन द कम्प्युटर साइन्स डिपार्टमेन्ट हु हेभ स्यालेरी ग्रेटर देन 70,000 एक्ज्याक्टली। सो तल यस्ता हामीसँग अपरेटर्सहरू छन्। यो जुन देखिरहेको छ यो नट इक्वल्स टु हो। सो इक्वल्स टु भन्नु, नट इक्वल्स टुलाई यसरी पनि रिप्रेजेन्ट गरिन्छ है। त्यस पछाडि अरू हामीसँग यो सबै, अब हेर आफैले बिस्तारै हेर, त्यसमा केही कन्फ्युजनहरू भयो भने म अहिले त अब तत्कालै हेल्प गर्न सक्दैन, आज हाम्रो यो लास्ट क्लास हुन्छ। ल, अर्को चाहिँ हामीसँग नेचुरल जोइन भन्ने छ। एकछिनमा अब नेक्स्ट सेसनमा हामी जोइन गरौँला। पहिला चाहिँ म आजको यो जुन 2019 को क्वेसन हो म त्यसलाई सर्ट आउट गरेर अनि बल्ल म यही किताबमा फेरि जान चाहन्छु, जोइन्ट्सहरू हामी स्टडी गर्छौँ। ओके, सो इफ आई हेभ द क्वेसन विथ मी, क्वेसन त अब कसरी एरेन्ज गरेको छ आई डोन्ट नट नो, एउटा चाहिँ तलमाथि परेको जस्तो देखियो। ल, सो क्रिएट एबभ टेबल। सो पहिला चाहिँ म टेबल नै बनाउँछु र डेटा इन्सर्ट गर्छु अनि बल्ल हामी चाहिँ मुभ गर्छौँ नेक्स्ट काममा। सो यसको लागि चाहिँ मलाई रोटेट राइट। ओके, ल, सो मैले एउटा यो टेबल बनाउन सुरु गरेँ। मलाई लाग्छ यो टुलमा अलिकति बढी मेमोरी खर्च हुन्छ। म चाहिँ नोटप्याडमा कमान्ड लेखेर पनि यसमा पेस्ट गरेर रन गराउन चाहन्छु। लेट्स सी। ओके, सो टु क्रिएट tables, CREATE, create table, टेबल को मेरो नाम के हो त्यो चेक गर्ने। टेबल को नाम यहाँ दिएको छ इम्प्लोइ। सो क्रिएट टेबल EMPLOYE इम्प्लोइ, ब्र्याकेट ओपन, कलम को नामहरू के छ फेरि गएर चेक गर्ने। कलम को नाम यहाँबाट चेक गर्ने, EID नम्बर 5, EID नम्बर 5। सो EID सबै क्यापिटल लेख, खासै फरक पर्दैन। सो मैले क्याप्स लक अन गरेँ, EID NUMBR नम्बरमा साइज दिनुपर्ने हुन्छ 5। सो एकछिन अगाडि जुन हामीले प्राइमरी की लेखेको थियौँ तलतिर, म त्यो गरेर पनि देखाउँछु तिमीलाई। सो तल गएर प्राइमरी की लेख्ने चलन पनि छ, इनेम भ्यारक्यार 25, इनेम भ्यारक्यार 25। सो ENAM इनेम भ्यारक्यार, यसको स्पेलिङ सही हुनुपर्छ, 25, नट नल, सो नट नल। त्यसै अर्को छ हामीसँग एज नम्बर 2, एज नम्बर 2, नट नल, सो नट नल।
त्यस पछाडि एजमा चाहिँ नट नल छैन, यसलाई हटाउँ। सो एज नलेबल टाइपको पनि खाली पनि राख्न सकिन्छ भन्न खोजेको। त्यस पछाडि एजको काम सक्यो। एड्रेस भ्यारक्यार 25, एड्रेस भ्यारक्यार 25, एड्रेस भ्यारक्यार 25। ल यो पनि काम सक्यो। त्यस पछाडि स्यालेरी नट नल नम्बर 10,2, स्यालेरी नट नल नम्बर 10,2। सो SALARY स्यालेरी, SALARY स्यालेरी नम्बर 10,2 थाहा पायौ तिमीले? यस, डेसिमल नम्बर पनि होल्ड गर्न सक्छ, प्रिसिजन चाहिँ 2 हो। सो डेसिमल पछाडि 2टा डिजिट, डेसिमल भन्दा अगाडि 8वटा डिजिट, जम्मा चाहिँ 10वटा डिजिट भन्न खोजेको। सो स्यालेरी नम्बर 2 नट नल, सो नट नल। अब हेर, प्राइमेरी की जुन हामीले माथि छोड्यौँ नि, त्यसलाई चाहिँ यहाँ एज अ कलमको रूपमा लास्ट कलममा कमा हुनु हुँदैन भनेको थिएँ नि मैले। तर यदि कलमको रूपमा प्राइमेरी कीहरू कन्स्टेन्टहरू राख्ने हो भने यसरी पनि राख्न सकिन्छ, त्यति बेला चाहिँ यहाँ कमा दिनै पर्ने हुन्छ। सो प्राइमेरी की कलमको नाम EID, इम्प्लोइ आइडी हो, डु नट टेक इट अदरवाइज। ल यो पनि हाम्रो लास्ट काम सक्यो। मैले सेमिकोलन लेखेँ। वेल दिस इज द कमान्ड, मैले कपी गरेँ, यहाँ आएर पेस्ट गर्छु, र यसलाई चाहिँ म एक्जिक्युट गराउँछु। छिनछिनमै नट रेस्पोन्डिङ भनिराखेको छ। इनफ्याक्ट यो अपडेट गर्नुपर्ने थियो, तिम्रो वाट्सएप अपडेट नभए जस्तै हो यो। वाट्सएप प्रपरली अपडेट भयो भने मल फङ्सन गर्छ। ठ्याक्कै यो मेरो सफ्टवेयर छ डेटा ग्रिप भन्ने, त्यो पनि अपडेटेड छैन, यसले अपडेट गर्नुपर्छ एकछिनमा। आज भ्याउँ त्यसपछि गरौँला। Okay. Very nice. Completed भन्छ। Since this is a DDL statement, यहाँ तिमीले कमिट गरिराख्नु पर्दैन है। डेटा डेफिनेसन ल्याङ्ग्वेज लाइक क्रिएट, अल्टर, ड्रप, यसको इमिडिएटली ओराकलले के गर्छ, यस्ता स्टेटमेन्ट्सहरूको इमिडिएटली गएर कमिट गर्छ नै, आफै इम्प्लिसिटली गर्छ। तिमीले म्यानुअली आफैले गएर भनिराख्नु परेन। तर इन्सर्ट, अपडेट र डिलिटको यदि कमान्ड्सहरू छन् भने त्यति बेला चाहिँ तिमीले म्यानुअली गएर कमिट लेख्नु पर्ने हुन्छ, त्यो अटो कमिट मोडमा हुँदैन है। सो DDL स्टेटमेन्ट्स आर अटोमेटिकली कमिटेड टु द ओराकल डेटाबेस, DML स्टेटमेन्ट्स आर नट अटोमेटिकली कनेक्टेड टु द डेटाबेस, कमिटेड टु द डेटाबेस। सो विल ह्याभ टु युज COMMIT commit command explicitly, manually आफैले गर्नुपर्ने हुन्छ। Having that thing said, ओके, सो टेबल त बन्यो। अब यसमा रेकर्ड्सहरू इन्सर्ट गर्नु पर्यो। सो रेकर्ड इन्सर्ट गर्ने बेस्ट तरिका के हो? यु पिपल आर सो स्मार्ट, तिमीलाई थाहा छँदैछ। अब धीरज सरले के गर्नुहुन्छ, मैले अब यो रेकर्ड्सहरू सबै इन्सर्ट गर्नु पर्यो भने one after another इम्प्लोइमा मैले डबल क्लिक गरेँ, यहाँ लोड हुन्छ। मसँग कतिवटा रेकर्ड छ त्यो भेरिफाई गरौँ। 1 2 3 7वटा रेकर्ड्सहरू छन्। म one after another 7वटा रेकर्ड्सहरू यहाँनिर इन्सर्ट गरिदिन्छु। 1 2 3 4 5 6 7 पर्फेक्ट। सो पहिलोमा चाहिँ के छ, E001 देखि E007 सम्म फरकै परेन। E001 देखि E001 देखि, ओ माई गुडनेस, E001 we have some problem today. त्यस पछाडि अर्को भ्यालु छ हामीसँग इनेम भन्ने, त्यसमा के छ भ्यालु खोजौँ। राजकुमार मकाजु भन्ने छ। अब भ्यालु त राख्नु परिहाल्यो। राजकुमार मकाजु
मैले समय बचाउन खोजिरहेको थिएँ, यसले चाहिँ समय वेस्ट गरिरहेको छ। सो इन्सर्ट पछाडि हामी फेरि कमिट गर्छौँ। के भन्छ, इनभ्यालिड नम्बर भन्छ। केमा खोजौँ है त। Oh damn. Age is a number, address is a varchar, salary is a number. So age being a number, मैले त्यो लेखेँ। त्यस पछाडि नम्बर 10,2 3600.00 E001 इम्प्लोइ आइडी। ओ माई गुडनेस, मैले यहाँ नम्बर भनेर लेखिराखेको छु। द्याट्स नट ट्रु। सो मलाई अल्टर गर्नुपर्ने भयो। इफ यु क्यान सी मैले नम्बर 5 लेखेँ कि, तर यहाँ यदि तिमीले देख्छौ भने त्यो नम्बर होइन रहेछ। ई पनि छ नि त अगाडि। सो ई अगाडि छ भने त्यो भ्यारक्यार हुनु पर्यो। ख्याल गर्ने, ई अगाडि छ भने त्यसलाई भ्यारक्यार बनाउनु पर्यो। देन हाउ डु आई रिमुभ इट अर हाउ डु आई चेन्ज इट? सो त्यसको लागि हामीसँग अल्टर कमान्ड छ। अल्टर LTR alter TABLE table, table को नाम employee, alter table EMPLOYE employee. I'm fed up. So alter table employee, MODIFY modify, column को नाम चाहिँ के हो? EID to be VARCHAR varchar 5 लेखिदिउँ अहिलेको लागि। 6 सो varchar 6 PRI प्राइमरी की त अलरेडी छँदैछ, सो त्यही भएर खासै फरक पर्दैन। दिस इज द मोडिफिकेसन्स रिक्वायर।
And since alter command is a DDL statement, हामीले explicitly commit लेखिराख्नु पर्दैन, यो completed भइसक्यो. And now if I go back and hit Control Enter, so यो चाहिँ अब manually insert हुन्छ. See, time देखाइरहेछ 3 seconds, it took 4 seconds around, 5 seconds. Very nice. So this command, one row got affected in 2 seconds. We'll record insert गर्न 2 seconds सम्म लियो. Okay. Nice. अब मलाई यदि record अझ insert गर्नु पर्यो भने म फेरि पनि यसरी नै insert गर्नुपर्ने हुन्छ. Great. यो part of the भनौँ न क्वेशन चाहिँ थिएन, त्यही पनि तिमीले सिक्यौ हैन. मैले Ctrl Z भनेर ल. सो मैले चाहिँ यहाँ कमेन्ट गरेर लेख्दिए. सो केही गरिकन कलम बनाउँदाखेरि यदि केही गल्ती भएको छ भने यसरी अल्टर कमान्ड युज गरेर हामी मोडिफाई पनि गर्न सक्छौं. ओके. अब जाउँ हामी क्वेरीतिर. अब क्वेरीमा चाहिँ के छ त्यसलाई हेरौँ अनि थर्ड सेसनमा हामी जोइन स्टार्ट गर्न सक्छौं. ल यो डेटा हामीसँग छ भनेर हामीले थाहा पाइसक्यौं हैन. मसँग इन्सर्ट चाहिँ अब मैले गर्ने भ्याइन. इट इज टेकिङ मोर देन इनफ टाइम. ए मलाई लाग्छ अघि E001 मैले जुन इन्सर्ट गरेको थिएँ त्यसले गर्दाखेरि होला एरर जेनेरेट गरेको. Did I say commit over there? मैले इन्सर्ट गरेर कमिट भने त भएन जस्तो छ. अघि मैले कमिट नभन्दाखेरि यहाँ डेटा आएको थिएन. अब यसमा नयाँ रेकर्ड इन्सर्ट गर्नु पर्यो भने आई वुड रादर से E002 त्यसपछि अर्को त्यसमा डेटा के छ जन्नत अग्रवाल भन्ने छ. JANNAT जन्नत अग्रवाल भन्ने छ. And then we have 35 Viratnagar 32,000. 35 Viratnagar 32,000. 35 Viratnagar 32,000. Actually this system is testing my patience. आउटपुट आओस् भनेर चाहिँ मैले यस्तो काम गरिरहेको छु. बल्ल यसलाई मैले कमिट गरेँ. ल अहिलेको लागि होस्, दुईटा नै इनफ छ. अब म सिधै अब आफ्नो थर्ड 1 र 2 को काम चाहिँ हामीले भ्याइसक्यौँ. अब म एसक्यूएल स्टेटमेन्टमा जान्छु. यो फेरि उल्टो छ, यसलाई चाहिँ सुल्टो गरौँ. ल सो 1 र 2 को काम सक्यो. अर्को भन्छ डिस्प्ले द डिटेल्स अफ एम्प्लोई फ्रम विराटनगर. सो द स्टेटमेन्ट वुड बी SELECT select ename FROM from employee where where के छ एड्रेस इक्वल्स टु विराटनगर. एड्रेस इक्वल्स टु विराटनगर. त्यसलाई कोटमा राख्न नबिर्सिने, बिइङ अ भ्यारक्यार है. एड्रेस भन्ने कलम भ्यारक्यार भएको भएर त्यसलाई कोटमा राख्न चाहिँ नबिर्सिने.
Oh my goodness. I don't know how do I stop this thing. ल अहिले छैन, त्यही भएर हाम्रो जिरो रेकर्ड केही पनि देखाएको छैन। बट दिस इज द एसक्यूएल स्टेटमेन्ट है, त्यो पनि काम सक्यो। अर्को के भन्छ, डी नम्बरमा डिस्प्ले इम्प्लोइ नेम ह्याभिङ के एज स्टार्टिङ लेटर। सो डी नम्बरको लागि सल्युसन हेरौँ। डी नम्बरमा so this is to find the name of the employee starting with K. Select ename from employee where ename like K बाट हामी स्टार्ट गर्छौं। अगर पछाडी पर्सेन्टेज साइन पछाडी जेसुकै हुन सक्छ। अर्डर बाइ ename ascending order। वेल यो काम पनि भ्याइयो। अब लास्टमा के छ, ई नम्बरमा डिस्प्ले द नेम अफ इम्प्लोइ हु गेट्स हाईएस्ट स्यालेरी। हिजो गरे जस्तै डिस्प्ले द नेम अफ इम्प्लोइ। सो डिस्प्ले द नेम अफ इम्प्लोइ हु गेट्स हाईएस्ट स्यालेरी। सो सबैभन्दा पहिला हाईएस्ट स्यालेरी कति हो त्यो निकाल्नु पर्ने हुन्छ। यो होइन कि त्यहाँ भएको डेटालाई हेर्ने त्यहाँ गएर म्याचिङ रेकर्ड राख्दिने। नो, डोन्ट डु द्याट। सो टु फाइन्ड द नेम अफ इम्प्लोइ, रेकर्डमा पनि हाल्दिउँ हैन। सो टु फाइन्ड द नेम अफ द इम्प्लोइ हु गेट्स हाईएस्ट स्यालेरी, पहिला चाहिँ हामी सब क्वेरी लेख्छौँ। अघि मैले भने जस्तो अघि रेकर्ड भएको थिएन, यसलाई हामी सब क्वेरी भन्छौँ। यो म्याक्स भनेको एग्रिगेट फङ्सन हो। इम्प्लोइबाट म्याक्सिमम स्यालेरी क्यालकुलेट गर्यो, त्यो भ्यालुलाई स्यालेरीसँग कम्पेयर गर्यो अनि उसको चाहिँ इनेम मात्रै हामीलाई दियो। तिमीलाई भोलिपर्सि चाहियो भने फर्दर ओआरडी, अहिलेको लागि चाहिँ एउटा मात्रै हुनसक्छ, दुईवटा हुनसक्छ। सो अर्डर बाई चाहिन्छ भने पछि अर्डर बाई पनि थप्न पाइयो। ल एफ नम्बरमा जाउँ। सो दिस इज व्हाट वी हैव। अब अहिलेको लागि चाहिँ एज ग्रेटर देन 40 कुनै पनि रेकर्ड आएन, बिकज हामीसँग जम्मा एउटा इम्प्लोइ छ र जसको एज यदि तिमीले अघि हेर्न सक्छौ भने उसको एज हामीले 35 इयर्स र अर्को 27 इयर्स भनेर माथि राखिराखेको छ। सो त्यही भएर यहाँनिर कुनै पनि रेकर्ड आइराखेको छैन। सो ह्याभिङ दिस थिङ सेट, सेलेक्ट एस्टेज फ्रम इम्प्लोइ वेयर एज इज ग्रेटर देन 40, अर्डर बाई इनेम एसेन्डिङ अर्डर। यो काम पनि सक्यो। यहाँसम्म कसैलाई केही सोध्नुपर्छ भने भन प्लिज। अब चाहिँ हामी जोइनतिर जान्छौँ, म त्यो पोस्ट गरिदिन्छु। ओके, सो म एउटा भिडियोलाई यहीँ पज गरौँ एकैछिन, म भिडियो एउटा स्टप गरिदिन्छु। त्यसपछि हामी नेक्स्ट सेसनमा जोइन्सहरूमा जान्छौँ। मैले इन बिट्विन कसैको केही क्वेसन छ भने सोध्दै गर। पहिला पढिराखेको खोजिराखेको तर नजानेको केही छ भने सोध्दै गर।